टोखा नगरपालिकालाई नेपालकै नमुना र समृद्ध नगरपालिका बनाउन नगर प्रमुख प्रकाश अधिकारी अहोरात्र सक्रिय भएर लाग्नु भएको छ। नगरको समग्र विकास र समृद्धिका लागि नगर प्रमुख अधिकारी निर्वाचित भएदेखि नै लागि पर्नु भएको छ। टोखा नगरपालिकाको समग्र विकास र समृद्धिका लागि नगर प्रमुख प्रकाश अधिकारी, उपप्रमुख ज्ञानमाया डङ्गोल र प्रमुख प्रशासकीय अधिकृत प्रकाश आचार्य लगायत जनप्रतिनिधिहरू तथा पदाधिकारीहरू लागि पर्नु भएको छ। नगर प्रमुख प्रकाश अधिकारीले कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनको साथसाथै पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई, वातावरण, विपद व्यवस्थापन, फोहोर मैला व्यवस्थापन, पर्यटन, कृषि, सम्पदा तथा संस्कृति संरक्षण लगायतका क्षेत्रलाई प्राथमिकता दिएर नगरपालिकाले कार्य गरिरहेको बताउनु भएको छ। सिङ्गो नगरपालिकाको आम नगरवासीलाई आग्रह गरी आह्वान गरी आउनुहोस् विकास गरौँ। यो टोखा हाम्रो हो। यो टोखाको समृद्धि हाम्रो हरेक टोखा नगरवासीको अन्तर्स्करणमा अन्तर्मनमा रहिरहने कुरा हो। त्यसकारण अगाडि बढौँ भन्ने किसिमको जुन आह्वानलाई साथ दिएर सिङ्गो टोखा नगरपालिकाको आम नगरवासीले त्यसलाई सकारात्मक ढङ्गले अगाडि बढ्नु हो। सबैको साझा प्रयास मार्फत आज टोखा नगरपालिकाले धेरै हदसम्म विकासमा फड्को मार्न सफल भएको छ। मैले त परियोजना अगाडि सार्ने हो, नीति अगाडि सार्ने हो। त्यो परियोजना र नीतिलाई यदि जनताले साथ दिएर भने त्यो हामीले के अरे गन्तव्यमा पुग्न सक्दैनौँ। त्यसकारण हाम्रो परियोजनालाई, नीतिलाई जनसमुदायले साथ दिनुभयो। आज धेरै हदसम्म त्यो सफल हुन सकेको छ। मलाई लाग्छ अब 2-4 वर्षभित्रमा टोखा नगरपालिका यसरी नै अगाडि बढ्ने हो भने टोखा नगरपालिकामा विकास कहाँ गर्ने भन्ने किसिमको दिन पनि आउनेछ। यो अभियानको साथ मैले आफ्ना पाइलाहरू अगाडि सारेको छु। नगरवासीहरूलाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर नगरपालिकाले कार्य गरिरहेको टोखा नगरपालिकाका नगर प्रमुख अधिकारीको भनाइ छ। टोखा नगरपालिकाले नगरपालिकालाई विभिन्न समयमा सहयोग गर्ने उपभोक्ता समिति लगायत विभिन्न व्यक्ति तथा संस्थाहरूलाई उनीहरूले पुर्याएको सहयोगको कदर गर्दै सम्मान गर्न लागेको नगर प्रमुख प्रकाश अधिकारीले बताउनु भएको छ। हाम्रा विभिन्न विकासका सूचकहरूमा सामाजिक विकास, आर्थिक विकास, सांस्कृतिक विकास, पर्यटनीय विकास, त्यसपछि वातावरणीय विकास, साथसाथै विभिन्न शिक्षा, स्वास्थ्य, कृषि लगायतमा काम गर्ने हाम्रा आम दाजुभाइहरू दिदीबहिनीहरूलाई सम्झिनुपर्छ। उहाँहरूको जुन एउटा विकासप्रतिको जुन लगाव छ त्यसलाई हामीले सम्मान गर्नुपर्छ भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाको तर्फबाट नगर प्रमुखको हैसियतले 30 गते सद्भाव पार्टी प्यालेसमा 11 बजेदेखि 4 बजेसम्म हामीले सम्मानको कार्यक्रम गर्दैछौँ, जसबाट उहाँहरूलाई उत्प्रेरणा मिलोस् र नगरपालिकाको हरेक विकासका पाइलाहरूमा उहाँहरूको साथ सहयोग रहोस् भन्ने सन्दर्भ जोडेर नै यो परियोजना अगाडि सारिएको हो। म यो सूचना मिडिया मार्फत सम्पूर्ण टोखा नगरपालिकाका आम नगरवासी जो नगरपालिका मार्फत सूचना सम्प्रेषण भइसकेको छ र सूचना सम्प्रेषण हुँदाहुँदै पनि मैले यो मिडिया मार्फत के हार्दिक आग्रह गर्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भने 30 गते 11 बजे सद्भाव पार्टी प्यालेसमा जो उपभोक्ता समितिमा बसेर आफ्नो टोलको ज्यावेल चलाएर नकिन्नुहोस्, सावेल चलाएर किन्नुहोस्, आफ्नो समाजको लागि, आफ्नो टोलको लागि जुन जसले विकास गर्नुभएको छ, नगरपालिकाको भावनालाई साथ दिनुभएको छ, ती दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सम्मान गर्नुपर्छ भन्ने सन्दर्भ जोडेर हामीले कार्यक्रमको परियोजना गरेका छौँ। नगरको विकास र समृद्धिका लागि आगामी दिनमा नगरपालिका अझ बढी सक्रिय भएर लाग्ने बताउँदै नगर प्रमुख प्रकाश अधिकारीले हालसम्म नगरको विकास र समृद्धिका लागि नगरवासीहरूले गरेको सहयोगप्रति धन्यवाद दिनुहुँदै आगामी दिनमा पनि नगरको विकास र समृद्धिका लागि सहयोगलाई निरन्तरता दिन नगरवासीहरूलाई आग्रह गर्नुभएको छ। पहिलो कुरा त यो नगरपालिका हामी बसोबास गर्ने एउटा स्थान हो र यो स्थानलाई एउटा समृद्धि समुन्नत बनाउनको लागि नगर प्रमुख र सिङ्गो जनप्रतिनिधिको मात्रै भूमिकाले हुँदैन, सिङ्गो नगरपालिकाको भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ र आजसम्मको दौरानमा सबैले साथ दिनुभएको छ। म पुनः धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यहाँहरूको साथ सहयोग, माया ममता सदैव पाइरहँ। भोलि मैले राजनीतिक यात्रा गरौँ नगरौँ, राजनीतिक यात्रा गर्दा पनि नगर्दा पनि मेरो टोखा नगरपालिकाको हरेक विकासमा मेरो जुन पाइलाहरू अगाडि बढ्ने छ, म यो विश्वास पनि दिलाउन चाहन्छु र सम्पूर्ण नगरपालिकाको आम दाजुभाइ दिदीबहिनीहरूको सुख दुःखमा नगर प्रमुख सदैव रहनेछ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। साथसाथै कुन कुन ठाउँमा
कामहरू के कति भयो भन्ने किसिमको हामीले मापन गरिरहेका छौँ। कथम कदाचित कुनै वडाहरूमा विकासबाट ओझेल पर्या हुन सक्ला, कुनै पनि ठाउँमा ओझेल पनि पर्या हुन सक्ला। ती ओझेल परेका ठाउँका आफ्नो दाजुभाइ दिदीबहिनीलाई नगर प्रमुखसँग आएर संवाद गर्नुहोस्, छलफल गर्नुहोस्। यो टोखा नगरपालिकाको स्रोत र साधनले भएसम्म यो नगरपालिकाको हरेक क्षेत्रमा विकास गर्नको लागि म तयार छु भन्ने विश्वास पनि दिलाउन चाहन्छु। मिलेर अगाडि बढौँ। पक्कै नै टोखा नगरपालिकाले केही वर्षमा समृद्धि हासिल गर्न सक्ने मेरो विश्वास हो भन्ने म कामना पनि गर्न चाहन्छु। महिला, बालबालिका, ज्येष्ठ नागरिकहरू लगायत लक्षित वर्गका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनमा पनि नगरपालिकाले विशेष ध्यान दिएर कार्य गरिरहेको नगर प्रमुख अधिकारीको भनाइ छ। टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रकाश आचार्यले नगरपालिकाले पूर्वाधार विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, पर्यटन प्रबन्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, जनशक्ति व्यवस्थापन र सेवा प्रवाहका कामहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउनु भएको छ। अहिले हामी बढी फोकस त पूर्वाधारमा नै हो। अब पूर्वाधारहरू त्यति व्यवस्थित, अझै समुन्नत र एकदम दिगो खालको भइ नसकेको हुनाले पूर्वाधारमा बढी फोकस गर्नुपर्ने अवस्था छ। यसपालिको बर्खायामको चाहिँ ठुलो पानीको कारण र प्लस अहिले एउटा अब केन्द्र सरकारकै नीतिअनुसार सबै केबलहरू चाहिँ जस्तै टेलिकमको उसको विद्युतको तारहरू चाहिँ भूमिगत गर्ने कार्यहरू धमाधम अगाडि बढिरहेको सन्दर्भमा त्यसले पनि केही बाटोहरूलाई डिस्टर्ब गरेको, बाटोहरू साबिकमा राम्रो सडक कालोपत्री सडकहरू चाहिँ अलिकति अहिले बिग्रेको अवस्थाहरू पनि छ। ती निकायहरूसँग समेत समन्वय गरेर ती बाटोहरूलाई सुधार गर्ने र समग्र पूर्वाधार क्षेत्रको विकासलाई अगाडि बढाउने सोच छ। त्यस्तै सँगसँगै अब कोभिडको महामारी अझै पनि कायमी छ। त्यो कारणले यो कोभिडको महामारीलाई कम गर्ने सन्दर्भमा केन्द्र सरकारका नीतिहरू कार्यान्वयन गर्दै खोपलाई अझै व्यवस्थित गर्दै अगाडि बढेका छौँ हामी र जनचेतनाका कार्यक्रमहरू पनि सँगै लगिएको अवस्था छ। सँगसँगै यो अहिले स्वास्थ्य समस्या, स्वास्थ्यका विषयहरूलाई जोडेर चाहिँ वडामा नागरिकहरूको एउटा चासो सरोकार र वडाध्यक्षहरूको समेत पहलमा चाहिँ हामीले प्रत्येक वडामा चाहिँ हामीसँग अहिले प्रादेशिक अस्पतालमा रहनुभएका डाक्टरहरूलाई चाहिँ हप्ताको 2 दिन पठाएर त्यहाँ मार्फत चाहिँ एउटा विशेषज्ञ सेवा चाहिँ नागरिकहरूलाई प्रदान गर्ने हिसाबले पनि काम गरिरहेका छौँ। टोखा नगरपालिकाको समग्र विकास र समृद्धिका लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग आवश्यक समन्वय र सहकार्य गरेर नगरपालिकाले कार्य गरिरहेको प्रमुख प्रशासकीय अधिकृत प्रकाश आचार्य बताउनुहुन्छ। खास गरी अब सङ्घीय सरकार ओभरअलली चाहिँ नीति निर्माण गर्ने निकाय, हामी सहकार्य, सहअस्तित्व र समन्वयको सिद्धान्तअनुसार संविधानले परिकल्पना गरेको सिद्धान्तअनुसार नीतिअनुसार अगाडि बढ्दै गर्दा सङ्घीय सरकारले दिएका निर्देशनहरू, सङ्घीय सरकारका मार्गदर्शनहरू र सङ्घीय सरकारसँग समन्वय नगरी अगाडि बढ्ने भन्ने कुरा नै हुँदैन। म आफै सङ्घीय सरकारको प्रतिनिधिको रूपमा यस नगरपालिकामा कार्यरत छु र हामीलाई सङ्घीय सरकारले पनि महत्त्वपूर्ण रूपमा सपोर्टहरू गरिरहेको छ। कर्मचारी व्यवस्थापन लगायतका कुराहरू पनि गरिरहेको छ। त्यस्तै गरी प्रदेशले पनि सपोर्ट गरिरहेको छ। अहिले सङ्घीय सरकार अन्तर्गतकै जिल्ला समन्वय समितिको समेत लागत सहभागितामा हामीले हाम्रो प्रशासनिक भवन निर्माण गरिरहेको अवस्था छ। त्यस्तै गरी प्रदेश पूर्वाधार कार्यक्रममा पनि विभिन्न क्षेत्रमा सडकहरू भयो, ढल निर्माणका कुराहरू भयो, खास गरी प्रदेशका माननीयज्यूहरूले पनि ठुलो सपोर्ट गरिराख्नु भएको छ। हामी सहकार्य गरेर अगाडि बढेका छौँ। टोखा नगरपालिकाले नगरवासीहरूलाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको प्रमुख प्रशासकीय अधिकृत प्रकाश आचार्यको भनाइ छ। नागरिकलाई सेवा सुविधा दिनलाई हामी लागि परेका छौँ र अब सानोतिनो गुनासोहरू त यो पब्लिक अड्डा हो, जहाँ पनि भइहाल्छ। नक्साका, विकास निर्माणका समस्याहरू, सानोतिनो कुराहरू आइरहन्छन्, तर जस्तै हामीले नक्सालाई डिजिटाइज गर्ने प्रक्रिया अगाडि बढिसकेको छ। त्यस्तै गरी प्राविधिक शाखाको कामलाई कसरी व्यवस्थित गर्ने, त्यहाँका कर्मचारीहरूको क्षमता कसरी अभिवृद्धि गर्ने भन्ने हिसाबले तालिम लगायतका कार्यहरू पनि अगाडि बढाएका छौँ। अर्को महत्त्वपूर्ण हाम्रो तपाईँ हाम्रो देख्नु पनि सक्नुहुन्छ, प्रशासनिक भवनको कार्य अलि लामो समयदेखि त्यसको जग्गाको विवादको कारणले रोकिरहेको अवस्था थियो। अहिले त्यसलाई जग्गा प्राप्तिका विषयहरू पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँको सहयोगमा त्यसलाई टुङ्ग्याएर भवन निर्माणको कार्य पनि तीव्रताका साथ अगाडि बढेको छ। यो भवन निर्माण भइसके पछाडि हाम्रो अझै चाहिँ सेवा प्रवाह सहज हुने हामीले अपेक्षा गरेका छौँ। सँगसँगै आइटीलाई जुन गरी हामी सूचना प्रविधिलाई अलि बढी फोकस गरेर यसलाई व्यवस्थित गरेर जाने क्रममा हामीले कर्मचारीहरूको एटेन्डेन्स लागू गरिसकेका छौँ। यी सुधारका कार्यहरू पनि सँगै अगाडि बढेको अवस्था छ। टोखा नगरपालिका प्रशासन शाखाबाट भइरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै टोखा नगरपालिकाका प्रशासकीय अधिकृत अनिल प्रसाद जोशी समग्र रूपमा भन्दाखेरि नगरपालिकाको जनताको हितको निम्ति एकदम सेवा प्रवाह, गुणस्तरीय सेवा प्रवाह गर्ने कोसिस गरिरहेका छौँ। अब हाम्रो नगरपालिकाको आफ्नै प्रशासनिक भवन
बन्ने क्रममा रहेकोले हामीले यो अहिले भाडामा यो भवन लिएर सेवा प्रवाह गरिरहेका छौँ र हामीले एकदम चाँडो जनताका गुनासाहरूलाई सम्बोधन गर्ने कोसिस गरिरहेका छौँ। यसै क्रममा हामीले ई-गभर्नेन्स विद्युतीय शासनलाई प्राथमिकताका साथ लागू गरेका छौँ। हामीले अब नक्सा पासदेखि लिएर विभिन्न सेवाहरूलाई अनलाइन मार्फत दिने कोसिस गरिरहेका छौँ र यो जनप्रति बहाल पछिको 4 वर्षमा नगरपालिकाले के काम गर्यो भन्ने बारेमा विस्तृत जानकारी सहित अब हामीले 30 गते सार्वजनिक सुनवाई गर्दैछौँ र त्यस क्रममा हामीले 4 वर्षसम्म नगरपालिकाको निम्ति प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न क्षेत्र विधामा सहयोग पुर्याउने मागहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम समेत राखेका छौँ र समग्र नगरपालिकाको जनताको सन्तुष्टि स्तरलाई सुधार गर्नको निम्ति हामीले सेवा प्रवाह गरिरहेका छौँ। टोखा नगरपालिकाका प्रशासकीय अधिकृत अनिल प्रसाद जोशीले नगरपालिका कार्यालय लगायत नगरपालिका मातहतका वडा कार्यालयहरूबाट प्रदान गरिने सेवा प्रवाहलाई सरल, सहज र प्रभावकारी बनाई नगरवासीहरूलाई छिटो, छरितो र प्रभावकारी रूपले सेवा प्रवाह गरिरहेको बताउनु भएको छ। अब हाम्रो नगरपालिका जम्मा 11वटा वडा हुन् र 11वटा वडामै हामीले प्रत्येक वडामा वडा सचिव, सहायकहरू र प्राविधिक समेत हामीले वडाबाटै परिचालन गरेका छौँ र कतिपय वडामा चाहिँ कस्तो हाम्रो प्राविधिक जनसङ्ख्या हुँदाखेरि चाहिँ वडाबाट आउने काम गर्नुपर्ने र ती प्राविधिकहरूले नगरपालिकाबाट समेत काम गर्नुपर्ने भएकाले दोहोरो हुन गएको छ। त्यसलाई हामीले सुधार्ने क्रममा रहेका छौँ र हामीले सबै वडाहरूमा हामीले विद्युतीय हाजिरी प्रणाली लागू गरेका छौँ। यसले गर्दाखेरि कर्मचारीहरूको टाइम टेबलमा सुधार भएको छ। यदि उनीहरूले सेवा प्रवाह ढिलासुस्ती गर्यो भने वडाको प्रतिनिधिहरू साथै नगरपालिकामा समेत गुनासो गर्न सक्ने व्यवस्था गरेका छौँ। यसले गर्दाखेरि वडाको सेवा प्रवाहमा समेत सुधार भएको छ। नेपालमा विक्रम सम्वत 2072 साल वैशाख 12 र 29 गते गएको विनाशकारी भूकम्प र त्यस पश्चातका पराकम्पहरूका कारण मुलुकमा धेरै धनजन तथा भौतिक संरचनाहरूमा क्षति भएको थियो। भूकम्पले काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, सिन्धुली, ओखलढुङ्गा, नुवाकोट, रसुवा, धादिङ, गोर्खा, मकवानपुर लगायत नेपालका 31 जिल्लामा बढी क्षति पुर्याएको थियो। भूकम्पबाट निजी आवासहरू, विद्यालयका भवनहरू, स्वास्थ्य संस्थाका भवनहरू, ऐतिहासिक तथा पुरातात्विक मठ मन्दिरहरू तथा सम्पदाहरू लगायतमा ठुलो क्षति पुगेको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पबाट क्षति भएका अधिकांश संरचनाहरूको पुनर्निर्माण कार्य सम्पन्न गरेको छ। सरकारवाला निकायहरूसँग समन्वय र सहकार्य गरेर पुनर्निर्माण कार्य गरिएको प्राधिकरणले जनाएको छ। 2072 साल पुस 12 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको गठन पश्चात प्राधिकरणले विकास साझेदार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, उपभोक्ता समिति र निर्माण व्यवसायी मार्फत भूकम्पबाट क्षति भएका संरचनाहरूको पुनर्निर्माण कार्य गरिरहेको छ। प्राधिकरणले पुनर्निर्माणको क्षेत्रमा गरिरहेका कार्यहरू लगायत भूकम्पबाट क्षति भएका संरचनाहरूको पुनर्निर्माणको समग्र अवस्थाका सम्बन्धमा जानकारी दिनुहुँदै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावाली, यहाँहरू सबैलाई थाहै छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आफ्नो स्थापना पछाडि हालसम्ममा सबभन्दा ठुलो रूपमा गर्नुपर्ने काम भनेको निजी आवासको पुनर्निर्माण थियो। त्यसमा हामीले करिब 92% बराबरको काम चाहिँ त्यसलाई सम्पन्न गरेका छौँ। 7 लाखभन्दा बढी घरहरूले पुनर्निर्माणको तेस्रो किस्ता रकम पाएर त्यसको सम्पन्न भइसकेको अवस्था छ। अलिकति थोरै केही कामहरू त्यसको चाहिँ बाँकी थियो। त्यो बाँकी कामलाई नेपाल सरकारले विशेष गरेर सम्बन्धित मन्त्रालयबाट त्यो कामहरू अगाडि बढाउने भनिसकेपछि हामीले त्यसलाई शहरी विकास मन्त्रालयमा हस्तान्तरण गरेर त्यही मार्फत त्यही शहरी विकास मन्त्रालय र मातहतका निकायबाट त्यो कामहरू अगाडि बढिरहेको छ। अहिले चाहिँ यस्तै गरेर चाहिँ हाम्रो विद्यालयतर्फ चाहिँ हामीले 88% बराबरको काम चाहिँ सम्पन्न गरेका छौँ 7583 वटा विद्यालय भवनहरूमध्येमा। त्यस्तै पुरातात्विक सम्पदामा पनि हामीले 65% बराबरको चाहिँ 920 वटा सम्पदामध्येमा सम्पन्न गरेका छौँ भनेदेखि अरू सबै कामहरू अनगोइङ भएको छ। करिब 100 वटा जति मात्र त्यसको काम चाहिँ अब सुरु गर्न बाँकी छ। त्यो काम अब चाँडै नै पुरातात्विक विभागले सुरु गर्नेछ। स्वास्थ्य संस्थातर्फ पनि हामीले करिब चाहिँ सम्पन्न हुँदै गरेका सबै हेर्दाखेरि 70% बराबरको काम चाहिँ हामीले सुरु गर्ने अवस्थामा पुऱ्यायौँ। सम्पन्न भएकै करिब 65% सम्पन्न भइसकेको स्थिति छ। सडक करिब 800 किलोमिटरभन्दा माथि छिन्ने। अर्थात् तथ्याङ्कको हिसाबले हेर्दाखेरि चाहिँ नेपालको पुनर्निर्माण हामीले सफलताको चाहिँ चरणमा पुर्याएका छौँ र त्यसले अन्तिममा यसले सम्पन्न हुने खालको अवस्थामा भएर केही थोरै बाँकी भएको कामलाई
हामीले सम्बन्धित मन्त्रालयहरूमा हस्तान्तरण गरेर त्यो कामले निरन्तरता पाइराखेका छ। पुनर्निर्माण भएका सम्पदाहरू लगायत संरचनाहरूको व्यवस्थापन र उनीहरूको दिगोपनाका लागि के कस्ता कार्यहरू भइरहेका छन् त? प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावाली। हामीले चाहिँ संस्थागत संरचना प्राधिकरण अन्तर्गत चाहिँ राखेर काम गऱ्यौँ, तर त्यसो गर्दाखेरि सम्बन्धित मन्त्रालयहरू जसले जुन क्षेत्रको कामको जिम्मेवारी छ उनीहरूको त्यहीबाट जनशक्ति ल्याएर हामीले काम गऱ्यौँ। त्यसको गभर्निङ बोर्डमा त्यसको नेतृत्वमा चाहिँ व्यवस्थापनमा सम्बन्धित मन्त्रालयका कर्मचारीहरूको चाहिँ नेतृत्व स्थापित गरेर काम गरायौँ, त्यो व्यवस्थापन गरेर काम गरायौँ। तर त्यसको साथसाथै जनशक्तिहरू हामीले चाहिँ बाहिरबाट एक्सपर्टहरू पनि सँगसँगै राखेर त्यो परिचालन गऱ्यौँ। एउटा खालको हाइब्रिड खालको चाहिँ एउटा ढाँचामा काम गऱ्यौँ, जसका कारणले अहिले हामीले जतिखेर पुनर्निर्माण प्राधिकरण हामी क्लोज गर्दैछौँ, बन्द गर्दैछौँ, अब त्यो गर्दाखेरि सम्बन्धित मन्त्रालय र विभागहरू जो त्यसका जिम्मेवारी चाहिँ रहन्थ्यो त्यसका जिम्मेवार पदाधिकारीहरू त्यो ठाउँमा पुनः हिजो प्राधिकरणमा बसेर काम गर्नुभयो भने अब त्यो चाहिँ एउटा नलेज, त्यो ज्ञान, त्यो अनुभवसहित गएर उहाँहरूले त्यहाँ बसेर निरन्तरता दिएर काम गरिरहनु भएको छ। त्यसले गर्दाखेरि यसको दिगोपनाको सुनिश्चितता त्यसरी चाहिँ हामीले गरिरहेका छौँ। दोस्रो कुरा, हामीले स्थानीय तहलाई र जनतालाई चाहिँ त्यसमा सहभागी गराएका छौँ कामहरू, जसले गर्दा स्थानीय जनप्रतिनिधिहरू र समुदायले त्यसको चाहिँ अपनत्व ग्रहण गरेको छ, त्यसमा सहभागिता जनाएको छ। चाहे त्यो विद्यालय व्यवस्थापन समितिबाट भएका विद्यालयको कुरा गरौँ वा हाम्रा एकीकृत बस्तीहरू जुन बनेका छन् त्यसमा जनताको सहभागिताबाट बनेको कुरा गरौँ, घर आफैको कुरा गरिदियो भने चाहिँ जनता आफैले चाहिँ आफ्नो घर बनाएको अवस्था हो। यसरी चाहिँ हेर्दाखेरि हाम्रो थुप्रै सम्पदाहरू, सांस्कृतिक सम्पदाहरूमा जनताको प्रत्यक्ष सहभागिता भएर काम भएको छ। त्यसले गर्दा त्यसलाई जनताको जुन अपनत्व र सहभागिता साथै कामहरू हो त्यसलाई भोलिका दिनमा पनि त्यो समुदायले जनस्तरबाट स्थानीय सरकारले त्यसलाई निरन्तरता दिएर त्यसलाई संरक्षण पनि गर्ने, त्यसको व्यवस्थापन गर्ने काम गर्नेछ। टोखा नगरपालिका वडा नम्बर 10 मा पूर्वाधार विकासका अधिकांश कामहरू सम्पन्न भएका छन्। वडा अध्यक्ष मधुसूदन पाण्डेका अनुसार वडामा गर्नुपर्ने पूर्वाधार विकासका अधिकांश कामहरू सम्पन्न गरिसकिएको र आगामी केही महिनामा वडामा गर्नुपर्ने पूर्वाधार विकासका कार्यहरू सम्पन्न हुने बताउनु भएको छ। वडा अध्यक्ष मधुसूदन पाण्डे लगायत 10 नम्बर वडाका जनप्रतिनिधिहरू निर्वाचित भएदेखि नै वडाको समग्र विकास र समृद्धिका लागि पर्नु भएको टोखा नगरपालिका वडा नम्बर 10 को विकासमा सक्रिय उपभोक्ता समिति महेन्द्र स्वर बाटो निर्माण समितिका सचिव कल्याण प्रसाद पाण्डेले बताउनु भएको छ। टोखा नगरपालिका वडा नम्बर 10 मा अधिकांश सडक बाटो कालोपत्रे गरिएको छ। वडावासीको माग र चाहना तथा आवश्यकता अनुसार केही ठाउँमा ढुङ्गा छाप्ने कार्य गरिएको छ, केही ठाउँमा प्लग बिछ्याइएको छ, केही ठाउँमा सडक बाटो ढलान गरिएको छ। चालु आर्थिक वर्षभित्र वडामा भएका सबै सडक बाटोहरूको पूर्वाधार निर्माण कार्य सम्पन्न गर्ने लक्ष्यका साथ तीव्र रूपमा कार्य भइरहेको वडा अध्यक्ष मधुसूदन पाण्डे बताउनुहुन्छ। वडामा भएका विकास निर्माणका कामहरूमा वडावासीहरूको उत्साहजनक सहभागिता भएका कारण विकास निर्माण कार्यलाई तीव्र र प्रभावकारी बनाउन सकिएको वडा अध्यक्ष पाण्डेको भनाइ छ। टोखा नगरपालिका वडा नम्बर 10 ले पूर्वाधार विकासका साथसाथै सामाजिक विकास, शिक्षा, स्वास्थ्य, वातावरण संरक्षण, फोहोर मैला व्यवस्थापन, पार्क तथा उद्यान निर्माण, मन्दिर व्यवस्थापन, सामुदायिक भवन निर्माण, वडाभरि चोक र गल्ली गल्लीमा सीसी क्यामेरा जडान, स्वास्थ्य चौकीको सही व्यवस्थापन, लक्षित वर्गका कार्यक्रमहरूको प्रभावकारी सञ्चालन, कौशी खेती तालिम सञ्चालन, उद्घोषण तालिम सञ्चालन, कोभिडको रोकथाम, नियन्त्रण र व्यवस्थापन, स्थानीय कला संस्कृतिको संरक्षण लगायत वडाको समग्र विकास र समृद्धिका लागि आफूहरूले अहोरात्र कार्य गरिरहेको वडा अध्यक्ष मधुसूदन पाण्डेले बताउनु भएको छ। सडक कालोपत्रे, खानेपानीको चाहिँ यथोचित सम्बोधन र ढल निकास लगायत सामाजिक क्षेत्रमा शिक्षा र स्वास्थ्यलाई प्राथमिकता गर्दै एकमात्र वडा नम्बर 10 मा रहेको मनोरमाविको चाहिँ शैक्षिक गुणस्तर कायम गर्नका लागि विविध किसिमका चाहिँ भौतिक पूर्वाधार निर्माण गर्ने र त्यसका लागि स्तरीय उन्नति गर्नका लागि सिटिभिटीसित सम्बन्धन कायम गर्नका लागि प्रयासरत हालसम्म छौँ र बाल शिक्षा सिकाइका लागि हामीले त्यसको पूर्वाधार निर्माणका लागि हामी हालसम्म प्रयत्नरत छौँ र केही समस्या समाधान भइसकेको छ। विद्यालयको सम्पूर्ण भौतिक पूर्वाधार र प्रविधि मैत्री बनाउनको लागि हामीले काम केही सम्पन्न गरिसकेका छौँ र यसै गरी स्वास्थ्यको सन्दर्भमा 10 नम्बर वडा कार्यालयमा रहेको विद्यालयमा हामीले शहरी स्वास्थ्य क्लिनिक त्यहाँ उद्घाटन गरी त्यहाँ सेवा दिने कामहरू जारी छ। नगरपालिकाको मकसद अनुसार नगरपालिकाले लिएको उद्देश्य अनुकूल एक वडा एक पाक बनाउने सन्दर्भमा हामीले प्रत्येक
वडामा पार्क निर्माण गर्ने प्रक्रिया जाँदै गर्दा हामीले 10 नम्बर वडा अन्तर्गत रहेको महेन्द्र सचिवालय परिसरभित्र रहेको एकमात्र चाहिँ पौराणिक धरोहर रहेको मन्दिरमा हामीले पार्क निर्माण सम्पन्न गरिसकेका छौँ र यसै गरी हामीले लक्षित वर्ग अन्तर्गतको ज्येष्ठ नागरिकहरू एकल विधवा पृथक क्षमता भएकाहरूको लागि विभिन्न किसिमको चाहिँ सम्मान कार्यक्रमहरू हामीले चाहिँ सम्पन्न गरिसकेका छौँ। यसै गरी स्वरोजगारमूलक कार्यक्रमहरूलाई पनि हामीले प्राथमिकरण गर्दै सिप सिकाइ लगायत विभिन्न किसिमको स्वरोजगार कार्यक्रमहरू यो कौशी खेती त्यसपछि विभिन्न किसिमका चाहिँ घरेलु चाहिँ सिकाइ कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ र त्यो पनि काम हामीले सम्पन्न गरिसकेका छौँ र यसरी हामी हालसम्म त्यो 77-78 को नगरसभा पश्चात हामीले लगभग भौतिक पूर्वाधारतर्फको हामीले 98% कामहरू हामीले चाहिँ बाटो कालोपत्रे ब्लक बिछ्याउने ढलान गर्ने लगायतका कामहरू सम्पन्न गरिसकेका छौँ। निर्वाचनमा गरेका प्रतिबद्धता बमोजिम आफू लगायत वडाका सबै जनप्रतिनिधिहरूले कार्य गरिरहेको वडा अध्यक्ष पाण्डेको भनाइ छ। वडा कार्यालयले कोभिडको रोकथाम नियन्त्रण र व्यवस्थापनमा व्यवस्थित तरिकाले कार्य गरेको वडा अध्यक्ष मधुसूदन पाण्डे बताउनुहुन्छ। वडावासीहरूलाई छिटो छरितो र प्रभावकारी रूपले वडा कार्यालयले सेवा प्रवाह गरिरहेको टोखा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष मधुसूदन पाण्डे बताउनुहुन्छ। अबको दिनमा हाम्रो एकमात्र उद्देश्य वडालाई र सिङ्गै नगरपालिकालाई अत्यन्तै सुन्दर सहरको रूपमा सुविधायुक्त सहरको रूपमा सफा र स्वच्छ सहरको रूपमा रूपान्तरण गर्नका लागि हाम्रो ध्यान त्यतातिर पनि गइरहेको छ। हामीले ती कुराहरूलाई पनि हामीले ध्यान दिइरहेका छौँ र मेरो 10 नम्बर वडाको सन्दर्भमा हाम्रो 10 नम्बर वडाको सन्दर्भमा हेर्दाखेरि अब हामीले विशेष गरी अब खानेपानीको चाहिँ समस्या केही आंशिक रूपमा खानेपानीको समस्या रहेको छ। त्यो खानेपानीको समस्यालाई हामीले समाधान गर्नेतिर हामी लागिरहेका छौँ र यसरी सुशासन दिने सम्बन्धमा वडाको चाहिँ हामीले सुशासनको सन्दर्भमा हाम्रा कर्मचारीलाई अत्यन्तै परिचालन गरेका छौँ र नागरिकहरूको प्रमाणको आधारमा कागजपत्रको आधारमा छिटोभन्दा छिटो छरितो त्यसलाई कार्य सम्पादन गर्ने र उहाँहरूलाई उहाँको छिटो छरितो कामलाई शीघ्र अगाडि बढाउने त्यो ढङ्गको चाहिँ सुशासन दिने कामहरूमा पनि हामी लागिरहेका छौँ। यसै गरी नागरिक जनप्रतिनिधि र कर्मचारीहरूको अत्यन्तै त्रिकोणात्मक सम्बन्धको आधारमा हामीले आम वडावासीहरूको चाहिँ दैनिक दिनादिन कामहरूलाई अत्यन्तै छिटो छरितो रूपमा सम्पन्न गर्ने र आम वडावासीहरूको समस्याहरूलाई यथोचित रूपमा प्राथमिकरण गर्दै समस्या समाधान गर्नेतर्फ हल्का दिनसम्म हामी लागिरहेका छौँ। टोखा नगरपालिका वडा नम्बर 10 मा क्रियाशील उपभोक्ता समितिका पदाधिकारीहरू पनि वडाको विकास र समृद्धिका लागि वडा कार्यालयसँग समन्वय गरेर सक्रिय भएर लागेको महेन्द्रश्वर बाटो निर्माण समिति टोखा नगरपालिका वडा नम्बर 10 का सचिव कल्याण प्रसाद पाण्डेले बताउनु भएको छ। हामी यस टोखा नगरपालिका वडा नम्बर 10 भित्र रहेका विभिन्न बाटाहरू सबै ढलान, पिच, ढुङ्गा छाप्ने लगायतका कार्यहरू एकदम तीव्र गतिमा विकासलाई अगाडि बढाइरहेका छौँ। अब यो आर्थिक वर्षभित्र हाम्रो नगरपालिका टोखा नगरपालिका वडा नम्बर 10 भित्र रहेका बाटाघाटाहरू कुनै पनि बाटाघाटाहरू बाँकी रहँदैनन्। यो सबै पिच ढलान हुन्छन्। हजुरको कुनै ठाउँमा ढुङ्गा छापेका छौँ। हामीले ठाउँ हेरेर राम्रोसँग चाहिँ पिच ढलान ढुङ्गा छाप्ने कार्यहरूलाई अगाडि बढाइरहेका छौँ र कुनै ठाउँमा उद्यान छ। अब यो अहिले म यहाँ जुन ठाउँमा उभिरहेको छु यो चाहिँ हामीले हाम्रो यो महेन्द्रेश्वर उद्यान निर्माण उपभोक्ता समितिले बनाएको उद्यान हो। यसलाई अझै चाहिँ रङरोगन र यसलाई चाहिँ विद्युतीय चाहिँ हजुरको लाइटिङहरूको चाहिँ यसलाई चाहिँ कसरी ब्युटिफिकेसन गर्नेपट्टि चाहिँ अब काम सुरु गर्न लागेका छौँ र चाहिँ हाम्रो टोखा नगरपालिका वडा नम्बर 10 टोखा नगरपालिका भित्र सबैभन्दा तीव्र गतिमा विकासलाई अगाडि बढाउने वडाको रूपमा परिचित हुँदै गइरहेको छ।